नमस्कार दर्शक वृन्द, म डॉली अग्रवाल हजुरहरुलाई द वॉइस अफ सिक्किम वेब टीवी में स्वागत छ। आज हामी हाम्रो राज्य सिक्किम को साउथ डिस्ट्रिक्ट यानी कि नाम्ची को शॉपिंग प्लाजा में आइपुगेका छौं। अनि केही दिन अगाडि हामीले द वॉइस अफ सिक्किम को पिक्चर न्यूज को माध्यम तपाईहरुलाई यहाँ को नाम्ची को शॉपिंग प्लाजा को स्थिति देखाएका थियौं कि यहाँ कति बेसी मैला अनि कति बेसी फोहोर छ भनेर। यताउता फैलेको मैला अनि वेस्टले आज COVID-19 को पीरियड में मात्रै होइन तर त्यो भन्दा अगाडिदेखि पनि कति थुप्रो किसिमका बिमारीहरू फैलाइरहेको हामी सबैलाई थाहा छ। त्यसैले गर्दा आज हामी नाम्चीको शपिङ कम्प्लेक्स को प्रेजेन्ट सिचुएसन या त यहाँको स्थिति देखाउन आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो नाम्ची साउथ सिक्किम को प्लाजा हो ग्राउंड फ्लोर। यता कति बेसी मैला छ, यहाँनिर कसरी डिस्पोज गरेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर बोटल्स इन्जेक्सन्स को फाइल्स देखि लिएर मतलब यति बेसी मैला छ। हेर्नुहोस्, हाम्रो राज्य सिक्किमलाई एउटा क्लीन स्टेट भनेर पनि जान्ने गर्दछ तर भए पनि आजको स्थिति यस्तो देख्न पाउँदैछौँ। अनि जसरी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पानी जम्मिरहेको छ जुन चाहिँलाई हामी स्ट्याग्नेन्ट वाटर पनि भन्छौँ। यो स्ट्याग्नेन्ट वाटरले मलेरिया डेङ्गु अनि अरू पनि धेरै किसिमको बिमारीहरू पनि फैलाउने गर्दछ भनेर हामी सबैलाई थाहा छ। अनि यस मैलाले गर्दा नाम्चीवासीको मात्र होइन तर अरू धेरै मान्छेहरूलाई पनि हानि पुर्याउन सक्छ किनकि यो सपिङ प्लाजा एउटा सपिङ प्लाजा मात्र होइन यसलाई हामी स्ट्यान्ड पनि भनेर जान्ने गर्छौँ। यहाँनिर हाम्रो स्टेटबाट बाहिर जान लागि पनि गाडीहरू पाउँछ त्यसरी नै स्टेटबाट बाहिरबाट आएका मानिसहरू पनि यहीँ आउँछन्। यो मैला देखेर हामीले एउटा आफ्नो स्टेटको प्रोजेक्सन पनि देखाउँछौँ उनीहरूलाई। हामीहरू यहाँ केही मानिसहरूलाई देख्न सक्दछौँ, उहाँहरूलाई पनि हामी सोधेर उहाँहरूसँग वार्तालाप गरेर तपाईँहरूलाई यहाँको बारेमा अझै जानकारी दिनेछौँ। हजुरलाई भोइस अफ सिक्किममा स्वागत छ। यहाँनिर तपाईँले जुन त्यहाँ वेस्ट जुन यति बेसी छ त्यसको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ? यता अब भन्नुपर्दा त मैला हुन्छ, अब खै फाल्नु त फाल्छ होला तर हामीले देख्दैन यहाँनिर होइन। सफा गर्नु चाहिँ को आउँछ यहाँनिर मैला? यहाँनिर सफा त गर्नुहुन्छ, यहाँनिर यहाँको अब हुनुहुन्छ एकजना दाजु हुनुहुन्छ, उहाँले गर्नु त हुन्छ सफा त। अहिले कति दिनदेखि गरेको छैन त्यहाँनिर सफा? सफा त तपाईँको गरिरहन्छ, हप्तामा त गरिरहेको छ तर अहिले त त्यो मैला हेर्दा हप्तामा गरेको जस्तो छैन त, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? अब खोइ यहाँनिर फाल्नु त कसले फाल्छ त्यो त देख्दैन होइन, तर अब हामीले देख्दा चाहिँ एकजना दाजु हुनुहुन्छ गर्नु चाहिँ गरिरहन्छ उहाँले। हुन्छ, थ्याङ्क यू। हजुरलाई भोइस अफ सिक्किममा स्वागत छ। थ्याङ्क यू सो मच। यहाँनिर जुन यति बेसी मैला छ तपाईँहरूको यो स्ट्यान्डमा है, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो मैला चाहिँ अहिले चाहिँ फिलहाल हो भने चाहिँ एकदमै सफै भएको हो यतिको चाहिँ अहिले चाहिँ, किनभने पहिला हुनु चाहिँ यहाँ पछाडिपट्टि चाहिँ अब गइन सक्ने नै हुन्थ्यो हो। प्लस के हो भने फेरि माथिबाट होटेलहरूबाट होइन माथिको जति पनि छ उनीहरूको टाइमिङ अब त्यो गाडीको टाइमिङ नमिलेको हो कि के हो माथिबाट ल्याएर यहाँ पछाडिपट्टि फ्याँकिदिनुहुन्थ्यो हो। अन्त यतातिर अब यो टोइलेट हेरिहाल्नु पर्छ, टोइलेट यहाँनिर हेर्नुहोस् नट इन युजको बोर्ड छ कति भयो है। अब त्यहाँनिर टोइलेटहरू त्यहाँनिर नहुँदाखेरि यहाँतिर अब आएर पछाडितिर आएर पुरै मैला, एकदमै बेसी मैला है। अन्त हामीले चाहिँ स्ट्रिक गर्छौँ हामी, अब यहाँनिर हामी ड्राइभर पार्टीहरू छ केटाहरू छ हो, हामी यहाँनिर सबैले मिलेर अब स्ट्रिकहरू त गर्छ गर्नु त, तर पनि अब कन्टिन्यू त अब हामी भन्नु सकिँदैन है, तर सफा गर्नेहरूले पनि आएर गरिदिनुहुन्छ, एनएमसीबाट पनि आएर गरिदिनुहुन्छ, हामीले बोलाउँछौँ यो फ्लोरको उहाँहरूलाई भिन्दै पेमेन्टहरू दिएर हुन्छ कि कसरी हुन्छ यहाँनिर पार्किङहरूबाट यताबाट उठाएर हो त्यहाँबाट पनि मिलेर चाहिँ अब गरिरहेको छ गर्नु चाहिँ। तर अहिले चाहिँ फिलहाल चाहिँ एकदम अलिक चाहिँ अथवै भएको हो, अब अझै अथवा बनाउनु पर्ने छ है, अझै राम्रो बनाउनु पर्ने छ। यहाँ पछाडितिर चाहिँ अब माथिबाट अस्ति यहाँ हाम्रो नाम्चीको युथहरूले आएर सफाहरू गरिदिनु भएछ माथिबाट आएर है, उहाँहरूले अब यति बेसी यहाँनिर त्यो उयसको बोटलहरू कोरेक्सहरूको बोटलहरू यसको बोटलहरू यति बेसी है यहाँनिर। फेरि मेन कुरो भने यहाँनिर लाइट्सको एकदमै प्रब्लम थियो हो, अन्त एसएनडीले प्रोभाइड गरेर यताउता गरेर अहिले यहाँनिर एक दुईवटा ह्यालोजिनहरू लगाइदिनु भएको छ है। अन्त लाइट्सहरू छैन, टोइलेट छैन, मेन चाहिँ टोइलेट छैन है। अन्त यो कुना कुनातिर लाइटहरू भयो भने है, टोइलेटहरू भयो भने चाहिँ सायद यस्तो मैला चाहिँ हुँदैन होला
त्यस्तो लाग्यो मलाई चाहिँ। हुन्छ, थ्याङ्क यू सो मच। जसरी तपाईँहरूले हेर्नुभयो है, हामीले यहाँनिर आज बात गरेर थाहा पायौँ कि आज हामीले जति मैला देख्दछ त्यो मतलब पहिलाभन्दा पनि सफा हो, मतलब आजभन्दा अगाडि अझै बेसी मैला देख्थ्यौँ हामीले। अनि यहाँनिर ड्राइभर्स कमिटीको अझै एउटा प्रब्लम छ कि यहाँनिर टोइलेट पनि नट इन युज छ भनेर, उहाँहरूलाई लाइटको पनि प्रब्लम थियो तर त्यो अहिले उहाँहरूलाई एसएनटीको डिपार्टमेन्टले सल्भ गरिदिनु भएको छ। अनि म आशा गर्दछु यो रिपोर्टको बादमा हामी सबै मानिसहरू अझै बेसी अवेर हुन्छौँ, अनि जुन चाहिँ कन्सर्न डिपार्टमेन्ट छ यसलाई लिएर उनीहरू पनि अगाडि आएर दे विल अल्सो टेक अ स्टेप फरवर्ड। अनि अन्तिममा म हाम्रो भोइस अफ सिक्किमको टिमबाट सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि COVID-19 लिएर जति पनि गभर्मेन्टले दिएका गाइडलाइन्सहरू छन् उहाँलाई फलो गर्दै आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। धन्यवाद।